नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई टिकटकमा एउटा जुन चाहिँ नयाँ फिचर्स आएको छ त्यो फिचर्सको बारे बताउन गइरहेको छु। जुन फिचर चाहिँ टिकटकले एकदमै राम्रो ल्याएको छ र तपाईले चाहिँ त्यो फिचरको प्रयोग गरेर टिकटकमा एकदमै राम्रो भिडियो बनाउन सक्नुहुन्छ। र त्यो फिचर चाहिँ के रहेको छ भन्दाखेरि साथीहरु, अब तपाईले चाहिँ टिकटकमा नै सबै किसिमले तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। जस्ट पहिला चाहिँ तपाईले भिडियो खिचेर तपाईले अगाडिको र पछाडिको भागलाई काट्न सक्नुहुन्थ्यो अनि त्यसपछि फिल्टरहरु इफेक्टहरु लगाउन सक्नुहुन्थ्यो। तर अब चाहिँ तपाईले एकदमै राम्रो लाइक भिडियो एडिटर हैन, भिडियो एडिटर जस्तै नै तपाईले चाहिँ एउटा एडिटर टुल्स पाउन सक्नुहुन्छ, जुन टुल्सको प्रयोग गरेर चाहिँ तपाईले एकदमै राम्रो भिडियो बनाउन सक्नुहुन्छ टिकटक एपबाट नै। जसको लागि चाहिँ साथीहरु तपाईले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो प्लस आइकनमा क्लिक गर्नु हुन्छ। प्लस आइकनमा क्लिक गरेर अब तपाईले यहाँबाट भिडियो सुट पनि गर्न सक्नुहुन्छ र अपलोड पनि गर्न सक्नुहुन्छ। जस्तो म चाहिँ यहाँनिर अपलोडबाट एउटा भिडियो ल्याउँछु है त। यहाँ देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ मैले अपलोडबाट लिएको छु। अब यसलाई चाहिँ हामीले आफ्नै किसिमले विभिन्न तरिकाले एडिट गर्न सकिन्छ। जसको लागि चाहिँ तपाईले स्टुडियो भन्ने अप्सन छ यहाँ, यसमा क्लिक गर्नु होला। यो स्टुडियो भन्ने अप्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँनिर एउटा एडिटर टुल्स पाउन सक्नुहुन्छ। भिडियो एडिटर जस्तै तपाईले चाहिँ यहाँनिर एडिटर टुल पाउन सक्नुहुन्छ। र यो तपाईकोमा अप्सन छैन भने तपाईले सबैभन्दा पहिला आफ्नो टिकटकलाई अपडेट गर्नु होला है त। अपडेट गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो खालको इन्टरफेस। त्यसपछि तपाईले यहाँबाट विभिन्न भिडियोहरु एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले यो एउटा भिडियो अपलोड गरे, यहाँ देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले यहाँ यो प्लसमा क्लिक गरेर फेरि अर्को भिडियो पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि पहिला चाहिँ अब कस्तो थियो भने यो अगाडिको भाग र पछाडिको भागलाई काट्न मिल्थ्यो भने अब चाहिँ हामीले यो बिचको भागहरुलाई पनि काट्न मिल्छ। जस्तै यहाँनिर तपाईले यसरी क्लिक गर्नु होला। अब मैले चाहिँ यहाँदेखि काट्नु पर्यो भने यहाँनिर मैले क्लिक गर्छु हैन, यो बिचको भागलाई काट्नु पर्यो भने यो भिडियोलाई पज गर्ने। पज गरिसकेपछि तपाईले यो भिडियोलाई एकचोटी क्लिक गर्ने अनि भिडियोलाई क्लिक गरिसकेपछि तपाईले स्प्लिट भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको भिडियो यहाँनिर दुई टुक्रा हुन्छ। ओके, त्यसपछि अब तपाईको यहाँ स्टार्टिङ पोइन्ट भयो। अब यतापट्टि चाहिँ कहाँसम्मको भाग चाहिँ तपाईले काट्नु पर्ने हो। यसरी फेरि प्ले गर्नु होला, फेरि प्ले गरेर अब पज गर्नु होला अनि पज गरिसकेपछि चाहिँ तपाईले फेरि यहाँ तल स्प्लिटमा क्लिक गर्नु होला। स्प्लिटमा क्लिक गरेपछि चाहिँ तपाईको भिडियो यहाँ तीन टुक्रा हुन्छ। देख्नुभयो, तीन टुक्रा भइसक्यो। तीन टुक्रा भएपछि अब तपाईले बिचको फाल्नु पर्यो भने यो बिचको भिडियोलाई चाहिँ बिचको टुक्रालाई चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँ तल डिलिट अप्सनमा क्लिक गर्नु होला। त्यसपछि डिलिट गरिदिनु होला। डिलिट भइसकेको छ यहाँनिर र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो डिलिट भइसक्यो। र यसरी नै विभिन्न ठाउँको तपाईले चाहिँ बिचको तपाईको अनवान्टेड पार्टहरुलाई चाहिँ तपाईले यहाँबाट निकाल्न सक्नुहुन्छ। यसरी स्प्लिट गरेर निकाल्न सक्नुहुन्छ। ओके, त्यसपछि अब यहाँ अरु धेरै फिचर्स छ। जस्तै तपाईले भिडियो एडिटर चलाउनुहुन्छ भने तपाईलाई थाहा छ हैन, सेम त्यस्तै तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। सो अब तपाईले चाहिँ यो अगाडिको भिडियोलाई फास्ट गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नु होला भिडियोमा। त्यसपछि यहाँ स्पिड कन्ट्रोल छ, यो स्पिड कन्ट्रोललाई तपाईले यसरी स्लो र फास्ट गर्न सक्नुहुन्छ यता सारेर। ओके, यहाँ देख्न सक्नुहुन्छ यसरी स्लो र फास्ट तपाईले गर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँनिर भोल्युम देख्न सक्नुहुन्छ। यो भोल्युमलाई तपाईले घटाउन बढाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर रोटेट देख्न सक्नुहुन्छ। यो भिडियोलाई यसरी रोटेट गर्न सक्नुहुन्छ, यसरी रोटेट गर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ टेक्स्ट भनेको छ, यो टेक्स्टमा तपाईले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ ओभरले भनेको छ, यो ओभरलेमा तपाईले क्लिक गरेर चाहिँ आफ्नो ओभरलेहरु लगाउन सक्नुहुन्छ, विभिन्न ओभरलेहरु लगाउन सक्नुहुन्छ। ओभरले लगाउन चाहिँ एकदमै सजिलो छ। सो तपाईले यहाँबाट ओभरले लगाउन सक्नुहुन्छ र तपाईले यहाँ विभिन्न भिडियोहरु सिलेक्ट गर्दै चाहिँ तपाईले यसरी एडिट गर्न सक्नुहुन्छ। र एडिट गरिसकेपछि चाहिँ अब तपाईले यहाँ माथि सेभ गर्न सक्नुहुन्छ यसलाई। र यसरी सेभ गरिसकेपछि अब तपाईले यहाँबाट चाहिँ इफेक्ट लगाउन सक्नुहुन्छ अनि स्टिकर लगाउन सक्नुहुन्छ, फिल्टरहरु लगाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईले यहाँनिर विभिन्न यो अप्सनहरु छ, प्राइभेसी सेटिङहरु विभिन्न अप्सनहरु छ, यिनीहरु युज गर्न सक्नुहुन्छ। र तपाईले सबैभन्दा पहिला चाहिँ स्टुडियोमा गएर यसरी यहाँनिर तपाईले मजाले तपाईको भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईले अहिलेको यो नयाँ स्टुडियो फिचरलाई युज गरेर चाहिँ तपाईले एकदमै राम्रो भिडियो एडिट गरेर एकदमै राम्रो भिडियो बनाउन सक्नुहुन्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि भेट्ने छौं। तबसम्मको लागि गुड बाइ।